किन सम्झने पृथ्वीनारायण शाहलाई कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास। एकीकरण अघि कस्तो थियो नेपालको अवस्था। राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने। कसरी स्थापना भयो नेपालमा गणतन्त्र। पृथ्वी जयन्ती विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गते हो। देशप्रेमी जनताहरूले 26, 27 र 28 गते विभिन्न कार्यक्रमको आयोजना गरी पृथ्वी जयन्ती मनाउँदै आएका छन्। तर सरकारी स्तरमा भने पृथ्वी जयन्तीलाई ओझेलमा पार्ने प्रयास यथावत छ। विश्वमा 200 भन्दा बढी देशहरू छन्, तर नेपाल मात्रै यस्तो देश हो जहाँ देशका जन्मदाता प्रति घृणा भाव फैलाउनेहरू सत्तामा आसीन छन्। जसरी हरेक व्यक्तिका लागि आफ्ना जन्मदाता सबैभन्दा महत्त्वपूर्ण हुन्छन्, त्यसरी नै हरेक देशका लागि आफ्नो जन्मदाता सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। आज हामी जहाँ बस्छौँ, जुन भूभागलाई नेपालको रूपमा गर्व गर्छौँ, यसको निर्माण बडा महाराज पृथ्वीनारायण शाहले गरेका हुन्। आधुनिक नेपालमा निर्माता पृथ्वीनारायण शाह हुन् भन्ने कुरामा कहीँ कतै विवाद छैन। तर नेपालका वर्तमान सत्ताले पृथ्वीनारायण शाहको योगदान ओझेलमा पार्ने प्रयास गरेको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई ओझेलमा पार्ने प्रयास किन गरिँदैछ? कहिलेदेखि यो प्रयास सुरु भएको हो? पृथ्वीनारायण शाहलाई ओझेलमा पार्ने प्रयास गरिनुका कारणहरू के हुन सक्छन् भन्ने प्रश्नहरू निकै पेचिला छन्। तर यी प्रश्नको उत्तर खोज्नुभन्दा अघि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिले नेपालको अवस्था कस्तो थियो? नेपाल एकीकरणका लागि पृथ्वीनारायण शाहलाई सहयोग गर्नेहरू को थिए? पृथ्वीनारायण शाह केवल एकीकरणकर्ता मात्रै थिए कि विविध विषय बुझेका राजनेता पनि थिए? पृथ्वीनारायण शाहका उत्तराधिकारीहरू के कसरी नालायक बन्दै गए भन्ने समीक्षा गर्नु पनि जरुरी छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार पारेको रिपोर्ट। किन सम्झने पृथ्वीनारायण शाहलाई कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास। एकीकरण अघि कस्तो थियो नेपालको अवस्था। राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने। कसरी स्थापना भयो नेपालमा गणतन्त्र। पृथ्वी जयन्ती विशेष द न्यूज रिव्यू। दर्शकवृन्द, आज दार्चुलाको लिम्पिया धुरादेखि झापाको केचनासम्म र कञ्चनपुरको चाँदनी दोधारदेखि ताप्लेजुङको कञ्चनजङ्घासम्मको भूभागलाई नेपाल भनेर चिनिन्छ। तर गोरखाका राजकुमारको रूपमा पृथ्वीनारायण शाहको जन्म हुँदै गर्दा यस भूभागमा विभिन्न नाममा 65 भन्दा बढी राज्यहरू थिए। त्यति बेला नेपाल भनेर काठमाडौँ उपत्यकालाई मात्रै चिनिन्थ्यो। तर नेपाल उपत्यका भित्र पनि कान्तिपुर, ललितपुर र भक्तपुर नाम गरेका 3वटा राज्य थिए। यसको अर्थ हो त्यति बेलासम्म नेपाल भन्ने देशको अलग पहिचान समाप्त भइसकेको थियो। छिमेकी मुलुक भारतलाई अङ्ग्रेजले निलिसकेका थिए। एकीकरण गर्न केही वर्ष मात्रै ढिला भएको भए वर्तमान नेपालको सबै भूभाग अङ्ग्रेजहरूले भारतमा विलय गर्ने निश्चित थियो। त्यसैले पृथ्वीनारायण शाहका कारण आज नेपाल छ। हामी जनताले नेपालीहरूका रूपमा विश्वभर गौरव गर्न पाएका छौँ।
हामी आफै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान सेनापति आदि विभिन्न पदमा पुग्न पाएका छौँ। तर राष्ट्रपतिको पदमा पुग्नेहरू, प्रधानमन्त्रीको पदमा पुग्नेहरूकै पृथ्वीनारायण शाहको अपमान गरिनु भनेको सानोतिनो कृतज्ञता होइन। प्रस्तुत छ एकीकरण पूर्वको नेपालका सन्दर्भमा छोटो चर्चा। किन सम्झने पृथ्वीनारायण शाहलाई? कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास? एकीकरण अघि कस्तो थियो नेपालको अवस्था? राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने? कसरी स्थापना भयो नेपालमा गणतन्त्र? पृथ्वी जयन्ती विशेष द न्यूज रिभ्यू। विश्वका सबैभन्दा पुराना 10वटा देशको सूचीमा नेपालको नाम छ। नेपालको प्रमाणित इतिहास 3000 वर्ष पुरानो हो। तर नेपाललाई कुन युगमा कुन नामले पुकारिन्थ्यो भन्ने पौराणिक दस्तावेज खोतल्ने हो भने नेपालको इतिहास करोड वर्ष पुरानो छ। नेपाललाई सत्य युगमा सत्यवती, त्रेता युगमा तपोवन र द्वापर युगमा मुक्ति सोफन भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। महाभारतको लडाईँ समाप्त भएपछि कलियुग सुरु भएको मान्यता छ। यस हिसाबले नेपाल भनिन थालिएको करिब 4000 वर्ष भएको अनुमान लगाउन सकिन्छ। महाभारत ग्रन्थमा नेपाल र किरात राजाको उल्लेख छ। महाभारत ग्रन्थ लेखिएको कम्तीमा पनि 3000 वर्ष भएको इतिहासविदहरूको अनुमान छ। पृथ्वीनारायण शाहले एकीकरण थालनी गर्नुअघि नेपालले किरातकाल, लिच्छवीकाल र मल्लकाल गरी 3वटा शासकीय कालखण्ड गुजारिसकेको थियो। तर यी तीनैवटा कालखण्डमा नेपालको सिमाना पूर्वतर्फ ब्रह्मपुत्र नदीसम्म भए पनि पश्चिमतर्फ भने बुढी गण्डकीसम्म मात्रै सीमित थियो। पृथ्वीनारायण शाहले थालनी गरेको एकीकरणपछि नेपालको सिमाना पश्चिमतर्फ सतलजसम्म पुग्यो। बुढी गण्डकी भन्दा पश्चिमतर्फको भूभाग भने नेपाल अन्तर्गत रहेको इतिहास ग्रन्थ तथा पौराणिक ग्रन्थले पुष्टि गर्न सकेका छैनन्। बुढी गण्डकीदेखि पन्जाबसम्म खस साम्राज्य रहेको इतिहास पाइन्छ। किरातकाल, लिच्छवीकाल र मल्लकालको भन्दा पृथ्वीनारायण शाहले नेपाललाई थप विशाल बनाएका थिए। मल्लकालको अन्तिम समयतिर त तत्कालीन नेपाललाई भाइछोरा बीच अंश लगाउन थालिसकेको थियो। भाइछोरामा अंश लगाउँदै जाँदा नेपालको अस्तित्व करिब करिब मेटिसकेको थियो। किन सम्झने पृथ्वीनारायण शाहलाई? कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास? एकीकरण अघि कस्तो थियो नेपालको अवस्था? राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने? कसरी स्थापना भयो नेपालमा गणतन्त्र? पृथ्वी जयन्ती विशेष द न्यूज रिभ्यू। हो दर्शकवृन्द, नेपाल एकीकरण संयोग हो या पृथ्वीनारायण शाहको योजनाबद्ध दूरदर्शिता हो भन्ने सन्दर्भमा इतिहासविदहरूको एउटै मत पाइँदैन। धेरै आम्दानी हुने ठूला देश बनाउने उद्देश्य अनुसार पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दै जाँदा संयोगले वर्तमान नेपालको पुनर्जन्म भएको मत एक थरी इतिहासविदहरूको छ। अर्का थरी इतिहासविदहरूको भने इतिहास अध्ययन गरेरै पृथ्वीनारायण शाहले नेपाल एकीकरणको थालनी गरेको दावी गरेका छन्। यी दुवै दावीहरू असत्य होइनन् भन्ने कुरा घटनाक्रमले नै पुष्टि गर्छन्। जसले जे जस्तो दावी गरे पनि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको पुनर्जन्म भएको कुरा सत्य हो। प्रस्तुत छ यस सन्दर्भमा छोटो विश्लेषण। किन सम्झने पृथ्वीनारायण शाहलाई? कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास? एकीकरण अघि कस्तो थियो नेपालको अवस्था? राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने? कसरी स्थापना भयो नेपालमा गणतन्त्र? पृथ्वी जयन्ती विशेष द न्यूज रिभ्यू। आजसम्म पनि विश्वमा नेपाल भन्ने शब्द जति परिचित छ त्योभन्दा कम परिचित गोर्खा भन्ने शब्द छैन। नेपाल एकीकरण पछि पृथ्वीनारायण शाहले आफ्नो देशको नाम गोर्खा नराखेर किन नेपाल राखे?
भन्ने प्रश्नको उत्तर खोज्ने हो भने उनी कति दूरदर्शी राजनेता थिए भन्ने कुरा स्पष्ट हुन्छ। एकीकरणपछि पृथ्वीनारायण शाहले नेपाल देशको नामलाई मात्रै निरन्तरता दिएन। काठमाडौँ उपत्यकाभित्र सीमित भइसकेको तत्कालीन नेपालको सबै रीति स्थिति, धर्म, संस्कृति, परम्परालाई सिङ्गो देशको मूलधारको रूपमा निरन्तरता दिए। गोर्खालीले अवलम्बन गरेको सम्बतलाई निरन्तरता नदिएर तत्कालीन नेपालको लिच्छवी कालमा विकास भएको नेपाल सम्बतलाई निरन्तरता दिए। गोर्खालीहरूले मनाउने चाडपर्व र संस्कृतिलाई निरन्तरता नदिएर राज्यको मूल चाडपर्व तथा संस्कृतिका रूपमा नेपाल उपत्यकाका बासिन्दाको चाडपर्व र संस्कृतिलाई निरन्तरता दिए। त्यति बेला गोर्खालीहरूको राष्ट्रिय पोसाक टाउकोमा फेत्ला र गुडासम्म आउने भोटो थियो। तर पृथ्वीनारायण शाहले नेपाल उपत्यकाका बासिन्दाहरूको पोसाक भदगाउँले कालो टोपी र दौरा सुरुवाललाई राष्ट्रिय पोसाक बनाए। त्यति बेला गोर्खालीहरूमा देवी देवताको मूर्ति बनाएर पूजा गर्ने चलन थिएन। तर पृथ्वीनारायण शाहले नेपाल उपत्यकाका बासिन्दाले स्थापित गराइएको देवी देवताको मूर्ति बनाएर पूजा गर्ने प्रचलनलाई प्रोत्साहन गरे। यति मात्रै होइन, मूर्ति पूजाको विरोध गर्ने इसाई पादरीहरूलाई देश निकाला नै गरिदिए। वास्तवमा पृथ्वीनारायण शाहले अन्धविश्वासका रूपमा नभएर कला र संस्कृतिको सम्वर्धनलाई निरन्तरता दिनका लागि मूर्ति पूजालाई पनि निरन्तरता दिएका थिए। यतिसम्म कि त्यति बेला नेपाल उपत्यकामा हरेक वर्ष राजाले भैरवसँग खड्ग साटेर र कुमारीसँग टीका ग्रहण गरेर पुनर्नियुक्ति लिने परम्परा थियो। भैरव र कुमारीका प्रतीकका रूपमा स्थानीय नेवार समुदायकै छोराछोरी चयन गर्ने परम्परा थियो। यो परम्परालाई पनि पृथ्वीनारायण शाहले सम्मानका साथ निरन्तरता दिए। जितेका राज्यहरूलाई भाइ छोरामा अंश लगाउने परम्परालाई निस्तेज गर्नका लागि पृथ्वीनारायण शाहले निस्तेज पारे। अंश माग्ने गरे बापत उनले आफ्नै भाइहरूलाई नजरबन्दमा राखे। किन सम्झने पृथ्वीनारायण शाहलाई? कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास? एकीकरण अघि कस्तो थियो नेपालको अवस्था? राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने? कसरी स्थापना भयो नेपालमा गणतन्त्र? पृथ्वी जयन्ती विशेष द न्यूज रिव्यू। हो दर्शकबिन, करिब 12,000 घरधुरी भएको गरिब राज्य गोर्खाले विशाल नेपाल एकीकरण गर्नु सानो उपलब्धि थिएन। यो उपलब्धि राजपरिवारको ताकतले मात्रै सम्भव थिएन। गोर्खा राज्यभित्रका सबै जनताको दुःख कष्टले मात्रै पनि एकीकरण सम्भव भएको होइन। छिमेकी राज्यका जनताको पनि त्यति नै योगदान छ। त्यति बेला अरू राज्य जित्नका लागि लडाईँ बाहेक अर्को विकल्प खासै थिएन। तर पनि पृथ्वीनारायण शाहले सकेसम्म कम क्षति होस् भन्ने ख्याल गरेको पाइन्छ। यति हुँदै पनि कीर्तिपुरको लडाईँमा दुवैतर्फको निकै ठुलो क्षति भएको अभिलेख इतिहासमा पाइन्छ। यसबाहेक अन्य देशका एकीकरणकर्ताको तुलनामा पृथ्वीनारायण शाह कुर होइनन्। तर पृथ्वीनारायण शाहको उत्तराधिकारीहरूबाट भने धेरै ठुलो कमी कमजोरी भएको पाइन्छ। उत्तराधिकारीहरूबाट भएका कमी कमजोरीहरूको सजाय पृथ्वीनारायण शाहलाई दिन खोज्नु ठुलो विडम्बना हो। प्रस्तुत छ यस सन्दर्भमा छोटो विश्लेषण। किन सम्झने पृथ्वीनारायण शाहलाई? कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास? एकीकरण अघि कस्तो थियो नेपालको अवस्था? राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने? कसरी स्थापना भयो नेपालमा गणतन्त्र? पृथ्वी जयन्ती विशेष द न्यूज रिव्यू। विक्रम सम्वत 1779 गोर्खाको राजगद्दी सम्हालेपछि नेपाल एकीकरणको थालनी गरेका पृथ्वीनारायण शाहको निधन 1831 सालमा नुवाकोटको देवीघाटमा भएको हो। त्यति बेलासम्म नेपाल एकीकरणको काम अधुरो नै थियो। पहिलो कुरा त गोर्खाभन्दा पश्चिमको भूभाग एकीकरण गर्न बाँकी नै थियो। दोस्रो कुरा, सेन राज्य अन्तर्गत रहेका दक्षिणी तराईका भूभागमा नेपालको प्रशासनिक उपस्थिति पुर्याउने काम बाँकी नै थियो। यी बाँकी काम सम्पन्न गर्दै देशलाई चिरस्थायी र समृद्ध बनाउन पृथ्वीनारायण शाहले आफ्नो
जीवनको अन्तिम क्षणमा केही उपदेशहरू लेखेका थिए, जसलाई दिव्योपदेश भनिन्छ। दिव्योपदेशमा कहाँदेखि कहाँसम्म एकीकरण गर्ने भन्ने कुरा मात्रै छैन, अर्थतन्त्र कसरी चलाउने, कूटनीतिक सम्बन्ध कसरी कायम गर्ने, शासन सत्तामा जनतालाई कसरी सहभागी गराउने लगायतका धेरै कुरा पृथ्वीनारायण शाहले उल्लेख गरेका छन्। तर उनको उत्तराधिकारीहरूले कतिपय सन्दर्भमा दिव्योपदेश भन्दा ठिक उल्टो काम गरे। नाति रणबहादुर शाहका पालादेखि पृथ्वीनारायण शाहको दिव्योपदेशको हुर्मत लिन थालियो। दिव्योपदेशमा जे नगर्नु भनिएको थियो त्यही गरियो, जे गर्नु भनिएको थियो त्यो गरिएन। उदाहरणका लागि राष्ट्रिय प्रमुखका रूपमा राजा रहने र कार्यकारी प्रमुखका रूपमा काजी रहने कुरा पृथ्वीनारायण शाहले दिव्योपदेशमा उल्लेख गरेका छन्। जनताले जसलाई मन पराउँछन् उसैलाई काजी नियुक्त गरियो भने मात्रै देश बलियो हुन्छ भन्ने कुरा पृथ्वीनारायण शाहले उदाहरणसहित व्याख्या गरेका छन्। आफूलाई मनपर्ने विजय बखतीलाई काजी नबनाएर जनताले मन पराउने कालु पाण्डेलाई किन काजी बनाए भन्ने कुरा उनले उदाहरणसहित प्रस्तुत गरेका छन्। पृथ्वीनारायण शाहको पालामा चुनाव गर्ने प्रचलन विश्वमा कहीँ पनि सुरु भएको थिएन, तर उनले काजी नियुक्त गर्ने बेला घर घरमा आफ्ना विशेष दूत पठाएर लोकमत लिए। यहाँभन्दा ठूलो दूरदर्शिता अर्को के हुन सक्छ? त्यो युगमा यहाँभन्दा ठूलो लोकतन्त्र के हुन सक्छ? तर उनका उत्तराधिकारीहरूले काजी नियुक्त गर्दा जनताको राय लिएनन्। जसलाई मन लाग्यो उसैलाई काजी नियुक्त गर्ने, मन नपर्न साथ साबिकको काजीलाई हत्या गरेर अर्का काजी नियुक्त गर्ने सिलसिला सुरु गरे। जङ्गबहादुर भन्दा पहिलाका कुनै पनि काजी तथा प्रधानमन्त्रीहरू आफ्नो कालगतिले मर्न पाएनन्। यदि जङ्गबहादुर राणाले दूरदर्शिता नपाएको भए नेपालको अस्तित्व त्यति बेला नै समाप्त हुने निश्चित थियो। राजाहरूलाई खोपीमा थुनेरै भए पनि जङ्गबहादुर राणाले देशको अस्तित्व बचाए। जङ्गबहादुरका उत्तराधिकारीहरूको ज्यादती बढ्दै गएपछि 2007 सालमा जनक्रान्ति भयो। 2007 सालको जनक्रान्तिले राष्ट्र प्रमुखका रूपमा राजा रहने र जननिर्वाचित प्रधानमन्त्रीले देश सञ्चालन गर्ने विधि तय गर्यो। यो विधि युरोप अमेरिकाबाट आयात गरिएको विधि थिएन। युरोप अमेरिकाहरूले अवलम्बन गर्नुभन्दा 100 वर्ष अघि गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले प्रयोगमा ल्याइसकेको विधि थियो यो। तर पृथ्वीनारायण शाहका 10औं पुस्ताका उत्तराधिकारी महेन्द्र हदैसम्म अदूरदर्शी राजाका रूपमा प्रकट भए। जननिर्वाचित संसदलाई विघटन गरेर जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेलमा थुनेर आफू शासन गर्न राजा महेन्द्र उद्यत भए। वास्तवमा महेन्द्रको यही कदमले नेपालमा गणतन्त्रको बीजारोपण गरेको थियो। महेन्द्रले गरेको गल्ती 30 वर्षपछि राजा वीरेन्द्रले सच्याए। तर गल्ती सच्याएको 1 दशक बित्दा नबित्दै वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि राजा बन्नुभएका वीरेन्द्रका भाइ ज्ञानेन्द्रले घोषणा गरेरै भने, म दाजु जस्तो राजा होइन, पिता जस्तो राजा बन्न चाहन्छु। नभन्दै उनले आफ्ना पिता महेन्द्रले जस्तै राजाको कुर्सीबाट ओर्लेर प्रधानमन्त्रीको कुर्सीमा आफै बसेर शासन गर्न थाले। 17औं शताब्दीमा पृथ्वीनारायण शाहले बसालिसकेको स्थितिलाई 21औं शताब्दीमा उल्लङ्घन गर्नुको सिधा सङ्केत थियो। राजतन्त्रको पतन आखिर भयो त्यही। किन सम्झने पृथ्वीनारायण शाहलाई? कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास? एकीकरण अघि कस्तो थियो नेपालको अवस्था? राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने? कसरी स्थापना भयो नेपालमा गणतन्त्र? पृथ्वी जयन्ती विशेष द न्यूज रिभ्यू। हो दर्शकवृन्द, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई विवादमा ल्याउने प्रयास नेपालमा दुईवटा कोणबाट भएको छ। एकातिर नेपालको अस्तित्व मेटाउन चाहने विदेशी षड्यन्त्रकारीबाट पृथ्वीनारायण शाहमाथि प्रहार भएको छ भने अर्कातिर पृथ्वीनारायण शाहको वंशजका नाताले यो मुलुकमा हामीले शासन चलाउन पाउनुपर्छ भन्ने पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँका अनुयायीहरूबाट प्रहार भएको छ। पृथ्वीनारायण शाहको योगदानलाई उजागर गर्दा त्यसको आडमा राजावादीहरूद्वारा लोकतन्त्र समाप्त हुने हो कि भन्ने डरमा राजनीतिक दलहरू छन्। निरङ्कुश राजतन्त्र पृथ्वीनारायण शाहको सपना होइन भन्ने यथार्थ उनका बुझ्नु जरुरी छ। राष्ट्र निर्माण भनेको भूगोलको एकीकरण मात्रै होइन, शासन पद्धति पनि हो। शासन सत्तामा जनसहभागिता नभएको भूभाग भनेको देश होइन, वीरता मात्रै हो। यसैगरी पृथ्वीनारायण शाहले नेपाल बनाइदिएकै कारण यति बेला हामीले शासन सत्ता सञ्चालन गर्न पाएका हौँ भन्ने यथार्थ प्रमुख राजनैतिक दल तथा तिनका नेताहरूले बुझ्नु जरुरी छ।
दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। किन सम्झने पृथ्वीनारायण शाहलाई? कसरी हुँदैछ राष्ट्र निर्माताको इतिहास मेटाउने प्रयास? एकीकरण अघि कस्तो थियो नेपालको अवस्था? राष्ट्रिय निर्माताको सम्मानका लागि के गर्ने? कसरी स्थापना भयो नेपालमा गणतन्त्र? पृथ्वी जयन्ती विशेष द न्युज रिभ्यू।